आफ्नै श्रीमती उपाध्यक्ष रहेको एक सहकारीमा काठमाडौँ महानगरपालिकाले छापा हानेपछि गृह मन्त्री रवि लामेछाने हतार हतार मेयर बालिनलाई भेट्न पुगे बरामद गरिएका कागजातबाट डेन्जर कुरा बाहिरियो आतीय आत्तीय गृहमन्त्री लामेछाने पृथ्वीको सतह भन्दा मुनि विश्वकै विशाल समुद्र भएको तथ्य फेला पर्यो यसले विश्वको ध्यान मोडियो दुनियाँ पर्यो चकित चिनिया अनुदानमा पेट्रोलियम उत्खनन भइरहेको दैलेखमा चिनबाट आएका सामान पुर्याउन बाटोको समस्या देखियो साघुरो बाटोका कारण ड्रिलिङ मेसिन बोकेको एउटा ट्रक पल्टियो एक्काइस कन्टेनर दैलेख पुग्दै थप एक सय एकासी कन्टेनर नेपाल भित्रदै विवाह सम्बन्धी कानुन परिवर्तन नगरिए भविष्यमा सबै जापानी जातिको थर एउटै बन्ने विज्ञहरूको निष्कर्ष जापानी जनतामा छायो चिन्ता बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना छिट्टै भारत भ्रमणमा आउँदै बङ्गलादेशको विपक्षी पार्टीले भने इन्डिया आउटको आन्दोलन चर्काउँदै रुसी रक्षा मन्त्री स्वर्गे सुगुले फ्रान्सका आफ्ना समकक्षलाई फोन गरेरै दिए धम्की फ्रान्सले युक्रेनमा सैनिक पठाएमा सबै सैनिकको एकै चिहान बनाइदिने दिए चेतावनी रुसद्वारा युक्रेनको खारकिबमा भयानक मिसाइल हमला कयौँ व्यक्तिको मृत्यु आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति निर्वाचनको मत सर्वेक्षणमा बाइडेन भन्दा ट्रम्पको छ राज्यमा देखिए अघि राष्ट्रपति बाइडेनलाई लाग्ने देखियो निकै ठुलो झड्का अमेरिकामा पनि नेपालीहरूले खोले नेपाली भाषाको विद्यालय नेपाली भाषाका साथै नेपाली कला संस्कृति सबै कुरा पढाइ हुने र पश्चिममा नाका बन्दीका बावजुद रुसी अर्थतन्त्र झनै बलियो बन्दै गइरहेको रुसी प्रधानमन्त्री मिखाइलको दावी पश्चिमले रुसलाई घुँडा टेकाउने सपना चकनाचुर भएको गरे घोषणा नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला आफ्नै श्रीमती उपाध्यक्ष रहेको साई स्वागत सहकारीमा काठमाडौँ महानगरपालिकाले छापा हानेपछि गृहमन्त्री रवि लामिछानेले मेयर बालिन शाहसँग भेट गरेका छन् स्रोतका अनुसार गृहमन्त्री लामिछानेले बुधबार दिउँसो आफ्नै कार्यकक्षमा मेयर शाहसँग भेट गरेका हुन् महानगरले बुधबार नै गृहमन्त्री लामी छानेकी पत्नी निकिता पौडेल उपाध्यक्ष रहेको साई स्वागत सहकारीमा छापा हानेको थियो महानगरको छापा लगतै लामिछानेले मेयर शाहलाई भेटेका हुन् महानगरले छापा मारेर उक्त सहकारीको सफ्टवेयर नियन्त्रणमा लिएको थियो बचतकर्ताको रकम फिर्ता नदिएको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले महानगरसँग उक्त सहकारीबारे जानकारी मागेको थियो उक्त सहकारीले राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई अस्सी लाख रुपैयाँ ऋण दिएको कागजात फेला परेको स्रोतको दावी रहेको छ चीन सरकारको अनुदानमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाका लागि पहिलो चरणमा बाइसवटा मालवाहक ट्रक भित्रिएका छन् एक्काइस सय अठाइसवटा ट्रक आउने क्रममा रहेका छन् तर सडक साँगुरो हुँदा ती ट्रकहरू अन्वेषण स्थल भैरवी गाउँपालिका एक जलजले पुग्न समस्या भएको जनाइएको छ मालवाहक ट्रकका लागि रत्न राजमार्ग कुवलपुर सुर्खेत दैलेख सुर्खेत सडक खण्ड र कर्णाली राजमार्ग साँघुरो भएको छ खानी तथा भूगर्भ विभाग पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश नापेतले सडक अति साँघुरा हुँदा उपकरण ढुवानीमा समस्या भएको बताएका छन् उनका अनुसार हाल रत्न राजमार्ग हुँदै भित्रिएका ट्रक कर्णाली र मध्य पहाडी राजमार्गको रुट प्रयोग गर्ने गरिएको छ जबकि यो सुर्खेत दैलेख सडक खण्डभन्दा दोब्बर बढी लामो दुरी हो दैलेख सुर्खेत सडसठी किलोमिटर सडक अति साँघुरो हुँदा आयोजनाले बाटो कर्णाली राजमार्गको साङ्गेत डाँडासम्म र त्यहाँबाट मध्य पहाडी राजमार्गको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ सुर्खेतबाट आयोजना स्थल जल्जले करिब पचहत्तर किलोमिटर टाढा रहेको छ तर कर्णाली राजमार्ग र मध्य पहाडीको बाटो प्रयोग गर्दा ट्रकलाई नब्बे किलोमिटर पार गर्नुपर्छ आयोजना प्रमुख नापितले दैलेख खण्ड साँगुरो हुँदा दुई गुणा बढी समय लाग्ने गरेको बताएका छन् ठुला ट्रकहरू पालैपालो भित्राइएको छ यसअघि चिनिया टोलीसँगै साँगुरो सडकबारे अध्ययन भएको थियो ट्रक आउन सक्छ भन्ने निष्कर्षमा पुगेका थियौँ तर ट्रकको आकार ठुलो हुँदा सम्भव देखिएन पर्ज्य भुषालले भनेका छन् कतिपय ठाउँमा फराकिलो पार्न समस्या हुँदा कर्णाली र मध्य पहाडी राजमार्गको बाटो प्रयोग गर्नुपर्ने बाध्यता भयो चिनबाट भारतको कोलकत्ता हुँदै नेपालगञ्जको बाटो भएर मालवाहक ट्रक सुर्खेत प्रवेश गरेका छन् उपकरणहरू स्थलमा पुगेसँगै धमाधम जडान गरेर अन्तिम अन्वेषण तयारीमा जुट्ने खानी तथा भूगर्भ विभागले जनाएको छ दुई हजार बहत्तर चैतमा नेपाल र चिनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएसँगै दुई माघमा चिन र नेपालबिच परियोजना स्वीकृत गरिएको थियो उपकरण आयोजना स्थल पुगेसँगै जमिनबाट चार हजार पाँच सय मिटरसम्म गहिराइमा पुगेर अन्वेषण गरिने भएको छ ड्रिलिङको काम सकिए लगत्तै पेट्रोलियम खानीको अवस्था र उत्खनन टुङ्गो लाग्नेछ दैलेखका नाभेस्थान श्रीस्थान पादुका लगायतका क्षेत्रलाई आधार मानेर चार सय वर्ग किलोमिटर क्षेत्रफल समेट्ने गरी सर्वेक्षण गरिएको छ पृथ्वीको सतहभन्दा सात सय किलोमिटर तल सबैभन्दा ठुलो महासागर अवस्थित रहेको वैज्ञानिकहरूले पत्ता लगाएका छन् अमेरिकाको एलिन्वेस राज्यका अनुसन्धानकर्ताहरूले यो पत्ता लगाएका हुन् यसमा सबै महासागरको कुल पानीको तुलनामा तिन गुणा बढी पानी, पानी रहेको उनीहरूले बताएका छन् पृथ्वीमा पानी कहाँबाट आयो भनेर खोजी गर्दा वैज्ञानिकहरूले यस महासागरको बारेमा पत्ता लगाएको रिपोर्टमा बताइएको छ यो महासागर पृथ्वीको सतह मुनि निलो चट्टानमा लुकेको छ खोज टोलीका वैज्ञानिक स्टिभ ज्याक बोसनले चट्टान स्पन्ज जस्तै रहेको छ जसले पानीलाई अवशोषित गरिरहने बताएका छन् दुई हजार सिसमो मिटरबाट पाँच सय भूकम्पको अध्ययन गरी यो महासागर पत्ता लागेको हो जब पृथ्वी मुनि बुलन्द छालहरू ओसिलो चट्टानबाट गुज्रन्छन् तिनीहरूको गति सुस्त हुन्छ सिस्मु यी छालहरू अध्ययन गरेपछि महासागर पत्ता लागेको हो यो खोजको बारेमा जानकारी पहिलोपटक सन् दुई हजार चौधमा दिइएको थियो यो कुरा एक वैज्ञानिक पेपर डिहाइड्रेसन मेल्टिङ एट द टप अफ द लोर्स मेन्टलमा रिपोर्ट गरिएको थियो तर अहिले यो अनुसन्धान भाइरल भइरहेको भाई छ यस महासागरको उत्पत्तिपछि पृथ्वीमा पानीको उत्पत्तिबारे नयाँ सिद्धान्त फेला परेको छ धेरै रिपोर्टहरूमा यो दावी गरिएको छ कि धुमकेतु पृथ्वीसँग ठोकिएपछि यसको प्रभावका कारण पानी उत्पन्न भएको थियो यद्यपि पृथ्वीको सतह मुनि रहेको महासागरबाट यो सम्भव छ कि समयसँगै पृथ्वी मुनिबाट समुद्रहरू निस्किएका छन् वैज्ञानिक जेकब सन्ले यो महासागर पृथ्वी मुनि रहनु आवश्यक रहेको बताएका छन् किनभने यो सतहबाट बाहिर आयो भने पृथ्वीमा पानी मात्र रहनेछ हिमालका अग्ला चुचुराहरू मात्र जमिनको नाममा बाँच्न सक्नेछन् विवाह सम्बन्धी कानुन परिवर्तन नगरिए भविष्यमा जापानका सबै व्यक्तिको थर एउटै हुन सक्ने एक अध्ययनले देखाएको छ यद्यपि जापानमा घट्दो विवाहको दर र जनसङ्ख्याले भने यस ट्रेन्डमा रोकावट बन्न सक्ने बताइएको हो जापानमा अझै पनि विवाहित दम्पतिले एउटै थर राख्नुपर्ने प्रावधान रहेको छ सामान्यतया जापानी पत्नीले आफ्नो पतिको थर आफ्नो नाममा समावेश गर्छिन् समलिङ्गी विवाहलाई जापानमा अझै मान्यता दिएको छैन यदि यो नियम जारी रह्यो भने सन् पच्चिस सय एकतिससम्ममा सबै जापानी नागरिकको थर सातो बन्ने तोहोको विश्वविद्यालयका अर्थशास्त्री हिरोसी होसिडाको भनाइरहेको छ जापानको थरहरूको रेकर्ड राख्ने कम्पनी म्युजी युराईका अनुसार जापानमा रहेका तिन लाखभन्दा बढी थरमध्ये सातो जापानको सबैभन्दा चर्चित थर हो जापानमा बाह्र करोड जनसङ्ख्यामध्ये अठार लाखजनाको थर सातो रहेको छ दोस्रो स्थानमा सुकुजी र तेस्रो स्थानमा ताहा हाँसी रहेको छ अर्थशास्त्री हिरोसीले आफ्नो अध्ययनको निष्कर्ष सोमबार सार्वजनिक गरेका थिए तर आफ्नो प्रक्षेपण सफल हुनको लागि हाल जापानको घट्दो विवाहको दरको समस्या समाधान हुनुपर्ने बताएका छन् सन् दुई हजार तेइसमा विभागको दर छ प्रतिशतले घटेको थियो भने सम्बन्ध विच्छेदको दर दुई पोइन्ट छ प्रतिशतले बढेको थियो बङ्गलादेशका प्रधानमन्त्री शेख हसेनाले भारतको आसन्न लोकसभा चुनाव सम्पन्न भएपछि भारतको भ्रमण गर्ने कार्यक्रम तय भएको छ प्रधानमन्त्री हसेनाले चुनावपछि भारत भ्रमण गर्ने जानकारी बङ्गलादेशका विदेश मन्त्री हसन मोहम्मदले बताएका छन् उनका अनुसार भ्रमणको आधिकारिक मिति भने अझै तय भएको छैन प्रधानमन्त्री हसेनाको भारत भ्रमण जुन महिनामा हुने भनी गरिएका अनुमानबीच यस्तो घोषणा भएको हो बङ्गलादेशको पछिल्लो आम निर्वाचनबाट प्रधानमन्त्रीमा नियुक्त भएपछि हसिनाको पहिलो औपचारिक विदेश यात्रा हुनेछ भ्रमणले द्विपक्षीय सम्बन्धको सुदृढीकरणलाई जोड दिँदै व्यापार सुरक्षा क्षेत्रीय सहयोग लगायत विभिन्न पक्षमा सहकार्य गर्दै कुटनीतिक सम्बन्ध प्रगाड बन्ने विश्वास लिएको छ बङ्गलादेश र भारत बीचको सम्बन्धको रणनीतिक महत्त्वलाई ध्यानमा राख्दै भ्रमणले आपसी हितका विभिन्न द्विपक्षीय तथा क्षेत्रीय मुद्दाहरूलाई सम्बोधन गर्ने अपेक्षा गरिएको छ भ्रमणको तयारीका बारेमा समाचार सार्वजनिक भएसँगै बङ्गलादेश र भारतबीचको समझदारीमा प्रगतिशील आयाम थपिने विश्वास दुवै देशका शुभचिन्तकले व्यक्त गरेका छन् बङ्गलादेशको प्रमुख विपक्षी दलले भने बङ्गलादेशभर इन्डिया आउटको अभियान चलाइरहेको छ उसले बङ्गलादेशको सुन्दर भविष्यको लागि बङ्गलादेशबाट इन्डिया आउट हुनुपर्ने मुद्दालाई अगाडि ल्याएको छ रुसका रक्षा मन्त्री स्वर्गे सुइगुली फ्रान्सली युक्रेनमा सैनिक पठाएमा तिनको ध्वस्त हुने बताएका छन् रुसी विश्व च्यानल आर्फिका अनुसार सुइगुली आफ्ना फ्रान्सेली समकक्षी सुस्तेन लेकोर्नोलाई यस्तो चेतावनी दिएका हुन् बुधबार भएको फोन सम्पर्कमा उनले यस्तो चेतावनी दिएका हुन् दुई रक्षा मन्त्रीको टेलिफोन सम्वाद एक घन्टा भएको थियो दुईजनाको उक्त फोन सम्वाद सन् दुई हजार बाइस सेप्टेम्बर पछिको यो पहिलो पटक हो सुइगुले समकक्षी लोकर्नुलाई भनेका छन् फ्रान्सले युक्रेनमा सैनिक पठाउनु भनेको आफ्नै लागि समस्या खडा गर्नु हो फ्रान्सका राष्ट्रपति इमान्युल म्याक्रोनले नेटोले सबै विकल्प खुल्ला राखेर युक्रेनमा सैनिक पठाउने विकल्प पनि बन्द गर्न नहुने बताएका थिए फ्रान्सेली परराष्ट्र मन्त्रीले त्यसलाई एक कदम अगाडि बढेर कुनै एक बिन्दुमा युक्रेनमा सैनिक पठाउने हुन सक्ने बताएका थिए रसियाले बिहिबार राति गरेको हवाई हमलामा युक्रेनको दोस्रो ठुलो सहर खार्किबमा चारजनाको मृत्यु भएको छ भने अरू एघारजना गम्भीर घाइते भएका छन् खार्किबका मेयर आइगोर टेरे एउटा आवासीय भवनमा उद्धार कार्यमा खटिएका उद्धारकर्मीमाथि लक्षित गरी रसियाले दोस्रो आक्रमण गरेको र त्यसबाट तिनजना उद्धारकर्मी हताहत भएको जानकारी दिएका छन् उनले अर्को एक आवासीय भवनमा रसियाले गरेको ड्रोन हमलाबाट अर्का एक व्यक्तिको मृत्यु भएको बताएका छन् प्रहरीले ड्रोन आक्रमणबाट मारिने व्यक्ति अडसट्ठी वर्षीय एक वृद्ध रहेको जनाएको छ खार्किबका गभर्नरले रसियाले बिहिबार राति कम्तीमा पन्ध्रवटा ड्रोनबाट आक्रमण गरेको भए पनि केही ड्रोन खसालिएको दावी गरेका छन् खार्किम र युक्रेनका अरू सहरहरूलाई लक्षित गरी रसियाले दिनहुँ मिसाइल र ड्रोनबाट आक्रमण गरिरहेको छ युक्रेनी अधिकारीहरूले आफ्ना समर्थक राष्ट्रहरू समक्ष हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउन माग गरिरहेका छन् रसियाली आक्रमणबाट जोगिन उनीहरूले खास गरी अमेरिकी प्याट्रियट सिस्टम प्रदान गर्न अनुरोध गरेका छन् यद्यपि युक्रेनका लागि अमेरिकी सैनिक सहायता पछिल्लो अवधिमा कम हुँदै गएको छ अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले युक्रेनका लागि प्रस्तावित साठी अर्ब डलरको सैन्य सहायताका बारेमा निर्णय नगरेपछि अमेरिकी सैन्य सहायतामा कमी भएको हो अमेरिकामा आगामी नोभेम्बरमा राष्ट्रपतिको निर्वाचन हुँदैछ यसका लागि वर्तमान राष्ट्रपति जो बाइडेन र डोनाल्ड ट्रम्पबीच प्रतिस्पर्धा हुने निश्चित जस्तै छ यसैबिच एक ओपनियन पोलले चकित पार्ने दावी गरेको छ सात साथमध्ये छवटा राज्यमा बाइडेन आफ्ना प्रमुख प्रतिद्वन्दी ट्रम्प भन्दा पछाडि रहेको बताइएको सो पोलले आफ्नो नतिजामा देखाएको छ युएस ओपनियन पोलले ट्रम्पले बाइडेनलाई पछाडि छाडेको देखाएको हो वाल स्ट्रिट जर्नलले गरेको सर्वेक्षणले ठुलो सङ्ख्यामा मतदाता राष्ट्रिय अर्थतन्त्रप्रति सन्तुष्ट नभएको देखाएको छ यस बाहेक मानिसहरूले बाइडेनको काम गर्ने क्षमतामाथि पनि शङ्का गरेका छन् सर्वेक्षण पेन्सिल्भेनिया मेसिगन एरिजोना जर्जिया नोभाडा र उत्तरी क्यालोरिनामा डोनाल्ड ट्रम्प दुईदेखि आठ प्रतिशत अङ्कले अगाडि रहेका छन् तर विस्कान्सिन राज्यमा भने बाइडेन तीन अङ्कले अगाडि रहेका छन् यति मात्र होइन सर्वेक्षणले हरेक राज्यमा राष्ट्रपति बाइडेनको काम मन नपराउने मानिस बढिरहेको खुलासा गरेको छ यसको विपरीत ट्रम्प राष्ट्रपति हुँदा एरिजुनामा मात्रै उनलाई मन पराइएको थिएन रियल क्लियर पोलिटिक्सका अनुसार ट्रम्प र बाइडेन बीच कडा प्रतिस्पर्धा रहेको छ प्रमुख राष्ट्रिय सर्वेक्षणको औसतले पूर्व राष्ट्रपति ट्रम्प बाइडेनभन्दा जिरो पोइन्ट आठ प्रतिशत अङ्कले अगाडि रहेको देखाएको छ तर अमेरिकी चुनावमा प्रतिस्पर्धाको जति चर्चा रहेको छ त्यति नै डोनाल्ड ट्रम्पले लगातार दिइरहेको विवादास्पद बयानले पनि चर्चा पाइरहेको छ यसअघि उहाँ योको डेटनमा एक र्यालीलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका थिए हामी सिमानाबाट आउने हरेक गाडीमा शत प्रतिशत भन्सार लगाउनेछौँ र मन निर्वाचित भए भने तपाईँले बेच्न सक्नुहुन्न अब मन निर्वाचित भएन भने यहाँ रक्तपात हुनेछ कम्तीमा यो हुनेछ देशका लागि रक्तपात हुन लागेको छ अमेरिकी राष्ट्रपति जो बाइडेनको अभियानका प्रवक्ता जेम्स सिङ्गरले डोनाल्ड ट्रम्पको भनाइको निन्दा गरेका थिए नेपाली समुदायका बालबालिकालाई संस्कृति र परम्परा सिकाउन अमेरिकामा नेपाली भाषाको पढाइ फलदायी बनेको अभिभावक तथा शिक्षकले बताएका छन् आप्रवासी नेपाली भएका जापान अमेरिका ब्रिटेन लगायतका मुलुकमा त्यसरी नेपाली भाषा र संस्कृति सिकाउने केन्द्रहरू खोलिएका जानकारी सार्वजनिक हुने गरेका छन् अमेरिकाको जर्जिया राज्यको एटलान्टा सहरमा त्यस्तै एक केन्द्र नेपाली बालबालिकालाई लक्षित गरी सञ्चालनमा रहेको छ झन्डै पचासजना विद्यार्थीले साप्ताहिक रूपमा पढ्ने उक्त स्कुलमा नेपाली भाषाको पढाइको साथै नेपाली नृत्य रीतिरिवाज तथा चाडपर्वको बारेमा पनि जानकारी गराइन्छ रुसका प्रधानमन्त्री मिखाइल मिसुस्टिनले मित्र राष्ट्रहरूसँगको व्यापारमा उल्लेख्य वृद्धि भएको उल्लेख गर्दै रुसले पश्चिमा मुलुकहरूको आर्थिक नाकाबन्दीबाट सकुशल अघि बढ्न सफल भएको बताएका छन् मित्र राष्ट्रहरूसँगको व्यापार कारोबार बढेको मात्र छैन तर अहिले यो चार वर्षअघि सम्पूर्ण विश्वसँग रुसको व्यापारको मात्रासँग तुलना योग्य रहेको छ मेखाइलले संसद डुमालाई सम्बोधन गर्दै भनी चीन, भारत टर्की बेलारुस काजकिस्तान र ल्याटिन अमेरिकासँगको व्यापारमा भएको वृद्धिले युरोपेली सङ्घसँगको व्यापार कारोबारमा आएको कमीलाई धेरै हदसम्म क्षतिपूर्ति गरेको छ मेसिस्टिनले भने मित्र राष्ट्रका हुनाहार साझेदारहरूसँग व्यापार सम्बन्धलाई बढावा दिनु रुसको उच्च प्राथमिकतामध्ये एक रहने बताउँदै उनले रुसको सतहत्तर प्रतिशत वैदेशिक व्यापार मित्र राष्ट्रहरूसँग भएको तथ्याङ्क पेश गरे हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस् नमस्कार